नमस्कार, मेरी च्यानल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ आज दिनभरिका समाचारहरू। COVID-19 लिएर मिरिकमा मिरिक प्रशासनले सतर्कता अप्नाएको छ। मिरिक प्रशासनले मिरिक बजारलाई कोरोना भाइरसको संक्रमणबाट सुरक्षित राख्ने उद्देश्य राखेर मिरिकमा आजदेखि रुटमार्च गरेको छ। रुटमार्च गर्ने क्रममा एकजना पुलिस अधिकारीले भने कि मिरिकलाई सुरक्षित राख्नको निम्ति आम जनताहरू सजग हुन जरुरी छ। मानिसहरूले मास्क, सेनिटाइजर अनि शारीरिक दूरतालाई कायम राख्न अत्यन्त जरुरी रहेको छ। आज तारिक 8 मई 2021 शनिबारको दिन हजुरहरू समक्ष हामी डिआइफोन ल्यान्ड सेटलमेन्ट कमिटी सेन्ट्रल कमिटीका पदाधिकारीगण यो प्रेस कन्फरेन्स गर्न गइरहेछौँ कि आजको यस प्रेस कन्फरेन्सद्वारा हामी यो बताउन चाहन्छौँ कि भर्खरै सम्पन्न भएको पश्चिम बङ्गाल राज्यको विधानसभा चुनावमा जम्मा 294 सिटमध्ये 292 चुनाव सम्पन्न भएको थियो, जसमध्ये 216 एकदमै भारी बहुमतले 216 सिट जितेर है भारी बहुमतले 216 जितेर विजय भएकोमा हाम्रा पश्चिम बङ्गाल राज्यकी मुख्यमन्त्री साथै अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीका सुप्रिमो सुश्री ममता ब्यानर्जी दिदीलाई हामी धेरै धेरै बधाई एवं शुभकामना टपाउन चाहन्छौँ। यसै सन्दर्भमा हाम्रो यो डिआइफोन ल्यान्ड सेटलमेन्ट कमिटी पनि तृणमूल कङ्ग्रेसकै छत्रछायामा गठन गरिएको एउटा तृणमूल कङ्ग्रेसको फ्रन्टल अर्गनाइजेसन हो है र रहनेछ। र यो कमिटीको मुख्य मुद्दा भने पनि यस कमिटी गठन गर्नुको औचित्य पनि के थियो भनेलाई सम्पूर्ण डिआइफोन क्षेत्रलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा गाभिनुपर्छ भन्ने हाम्रो एउटा माग थियो है। यस विषय लिएर हामीले तृणमूल कङ्ग्रेस पार्टीमाथि धेरै आस्था राखेर हामीले विगत 2-3 वर्ष अझ त्योभन्दा पनि अगाडिदेखि नै हामी लडेको थियौँ। र जसरी चुनाव अघि गरिएको वाचालाई पुरा गर्नुहुँदै हाम्रा सुप्रिमोद्वारा कालेबुङको 64 फरेस्ट भिलेजलाई खासमलको दर्जा दिएर हालैमा पट्टा दिने काम भइरहेको छ, त्यसरी नै हामीलाई पनि जसरी चुनाव अघि वाचा गर्नुभएको थियो हाम्रो डिआइफोन क्षेत्रलाई पनि अवश्यै न्याय दिनुहुनेछ भन्ने हामी आशा राख्छौँ। र साथै हाम्रो डिआइफोन ल्यान्डलाई डिआइफोन क्षेत्रलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा अन्तर्भुक्त गरेर खासमलको दर्जा दिनुहुनेछ भन्ने हामी पूर्ण आशावादी छौँ भन्दै फेरि पनि हाम्रा सुप्रिमो आदरणीय दिदी सुश्री ममता ब्यानर्जीलाई यस वर्षको चुनावमा भारी बहुमतले विजय हुनुभएकोमा फेरि पनि बधाई एवं शुभकामना टपाउँदछु। धन्यवाद। नमस्कार,
राजेन छेत्री दार्जिलिङ ताइक्वान्डो एकाडेमीको सिनियर कोच र सेनिटाइजरको पर्वमा आज 3 दिन भयो दार्जिलिङ ताइक्वान्डो एकाडेमीले सेनिटाइज गरेको थियो हामीले तपाईँहरूलाई पहिल्यै इन्फर्म गरेको थियौँ हामीहरू दार्जिलिङको हेरिटेज प्लेस लाइक रेलवे स्टेसन अफिसहरू भयो आज चाहिँ हामीले लुइस चोपी कम्प्लेक्स त्यो गभर्मेन्ट अफिस हो हेल्थको मानिसहरू भ्याक्सिनेसन सेन्टर पनि भएको कारणले फर्स्ट चाहिँ हामीले लुइस चोपीमा सेनिटाइज गऱ्यौँ आफ्टर द्याट रेलवे स्टेसन हाम्रो वर्ल्ड हेरिटेज रेलवे स्टेसन हो र त्यहाँदेखि फेरि हाम्रो अर्किड होटल जो अर्किड गेस्ट हाउस पनि भन्छ यो खुबै प्रचलित हो दार्जिलिङको र यसकै साथसाथ चाहिँ श्रीगणेश होटल पनि हामीले सेनिटाइज गऱ्यौँ र हाम्रो इन्स्टिट्युसन जुन चाहिँ तपाईँ देख्नुहुँदैछ दार्जिलिङ ताइक्वान्डो एकाडेमीको हाम्रो हेड क्वार्टर हो र दार्जिलिङ डिस्ट्रिक्ट ताइक्वान्डोको हेड क्वार्टर भएको कारणले आज यहाँ हामीले सेनिटाइज 6 वटा ठाउँमा सेनिटाइज भयो सक्सेस भयौँ है र यो सेनिटाइज गर्दा हाम्रोमा पिपिई किट हामीलाई पावर डिपार्टमेन्ट लुइस चोपीबाट म्याम दिनु भएको 2 वटा अनि यो म्याम मसिन हाम्रो सेनिटाइज मसिन हाम्रो म्याम प्रियदर्शनी राई उहाँले दिनुभएको है र पब्लिकलाई हामी के भन्छौँ भने बिना काम तपाईँहरू बजार नआइदिनुहोस् अहिले फ्लूको टाइम हो सानो सानो बिमारहरू हुनुहुन्छ त्यसको लागि तपाईँहरू मेडिसिनहरू सेल्फ किनेर घरमा राखिदिनुहोस् र बिना काम नआइदिनुहोस् सोसियल डिस्टेन्स गरिदिनुहोस् र मास्क प्रपरली वेयर गरिदिनुहोस् है हामी मास्कहरू पनि वितरण गर्छौँ फेरि हाम्रो कन्टिन्यू प्रोग्राम अब सेन्डिकेट्समा हुन्छ स्कुल्समा हुन्छ कलेजमा हुन्छ र अस्ति जाँदा पनि हाम्रो इलेक्सनको टाइममा सिआरपिएफ फोर्सहरू बस्नुभएको थियो त्यो चाहिँ गभर्मेन्टको प्रोटोकलमा सेनिटाइज गर्नु नै पर्ने रहेछ र यो हामी बिस्तारै नै गर्छौँ र यति भन्दै पब्लिकलाई बी सेफ बी ह्याप्पी बी हेल्दी है वान डे दार्जिलिङले डेफिनेटली मास्क फ्री हुन्छ इजरायल जस्तो तर तपाईँहरूले पनि मेन्टेन गरिदिनुहोस् सोसियल डिस्टेन्स मास्क लगाइदिनुहोस् र बिना काम बजारहरू नआइदिनुहोस् धन्यवाद गाउँमा विकास पुग्ने मूल माध्यम हो बाटो तर बाटो बनेको केही समयपछि नै बिग्रिएपछि कस्तो हुन्छ भन्ने कुरोको प्रमाण मिरिक महकुमाको भटिटार गाउँमा पुगेपछि देख्न पाइन्छ भटिटार गाउँमा पुग्ने बाटोको अवस्था अत्यन्त दयनीय बनेको स्थानीय नागरिकहरूले गुनासो गरेका छन् बाटोमा गुणस्तरीय सामग्रीहरू प्रयोग नगरिएको अनि बाटो बनेको केही समयपछि नै बाटोको अवस्था दयनीय बनेको गुनासो व्यक्त गरेका छन् सडकमा हिँड्नसाथ उक्किने गरेको अनि सडकलाई सडक जस्तो नदेखिएको स्थानीय नागरिकहरूले दावी गर्दै उक्त बाटोलाई असल ढङ्गमा बनाइनुपर्ने अनि सकारात्मक तरिकाले सो बाटोको निर्माणको निम्ति व्यवस्थित ढङ्गमा विभागले पहल गर्नुपर्ने माग पनि गरेका छन्।